काम गरेर अगाडि बढ्ने परम्पराको सुरुवात गरौँ जनताको भावनालाई कदर गरौँ सर्प देख्दा दुलाभित्र बाहिर हात माछा देख्दा दुलाभित्र हात गर्ने परिपाटीको विकास नेपालको राजनीतिमा भएको छ जनतामा जाँदा एउटा कुरा गर्ने सत्तामा जाँदा अर्को कुरा गर्ने पद्धतिको विकास भएको छ त्यसको अन्त्यका लागि सामाजिक एकता पार्टी अगाडि बढोस् मेरो शुभकामना छ हामी सत्तामा हुँदा एउटा कुरा गर्छौँ प्रतिपक्षमा हुँदा अर्को कुरा गर्छौँ जनतामा हुँदा एउटा कुरा गर्छौँ व्यापारीसँग जाँदा अर्को कुरा गर्छौँ बुद्धिजीवीसँग एउटा कुरा गर्छौँ श्रमिकसँग एउटा कुरा गर्छौँ अझ भनौँ काम गर्ने किसानसँग एउटा कुरा गर्छौँ त्यसपछि मिलवालासँग मालिकसँग अर्को कुरा गर्छौँ यो पद्धति हामीबाटै अन्त्य गरौँ तपाईँहरूको भलो यसैमा हुन्छ म यही शुभकामना दिन चाहन्छु मैले यो र त भनिनँ फेरि नेपालको राजनीति पार्टीका नेताहरूमा अहिले खडेरी वचनको खडेरी इमान्दार र खडेरी भएको बेलामा इमान्दार साथ काम गर्छु भनेर आउँछ भने, भने। जुनसुकै पार्टी होस् हामी त्यसलाई सम्मान र सद्भाव व्यक्त गर्न चाहन्छौँ जोसुकै पार्टी होस् सम्मान गर्न चाहन्छौँ पार्टी खोल्ने बाउलाई चाहिने छोरीलाई चाहिने नातालाई चाहिने दातालाई चाहिने भ्रातालाई चाहिने भन्दा बाहेक अरूलाई नछोड्ने पद्धति हो भने त्यो पार्टीले केही काम गर्दैन कुनै पनि पार्टीले काम गर्दैन यो पद्धतिको अन्त्य गर्न हामी पहल गरौँ भनेर तपाईँलाई शुभकामना दिन चाहन्छु